नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनेरियो लिएर आइरहेको छु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 86,453 86,453 पुगेको छ भने टोटल एक्टिभ केसेस बढेर 229 पुगेको छ। टोटल रिकभरी भएका केसेस 5,995 छ भने टोटल डेथ 136, आउट माइग्रेटेड हाम्रो 137 पुगेका छ। र टोटल कन्फर्म केसेस 6,497 पुगेका छ। आइसियूमा भने अहिले कोही एडमिट छैन। हस्पिटलबाट 12 जना होम आइसोलेसनको लागि डिस्चार्ज भएको छ। यो 12 जना जो पनि डिस्चार्ज भएको छ उहाँहरूले पूर्ण रूपले आफ्नो टोटल आइसोलेसन पिरियड बिताउनु पर्नेछ। र आइसोलेसन पिरियड बिताउनु भनेको मतलब के हो भन्दाखेरि घरमा अरू कसैसँग पनि नमिसिनु भन्ने कुरा हो र अलिक टाढो टाढो बस्नुपर्ने हुन्छ। र अहिले भने हस्पिटलमा 27 जना एडमिट छ र होम आइसोलेसनदेखि 5 जना पूर्ण रूपले आफ्नो टाइम कम्प्लिट गरेर डिस्चार्ज हुनुभएको छ। र एक दिनमा भने 303 जनाले टेस्ट गरेको छ। यसमा 266 आरटिपिसिआर टेस्ट गर्दा 35 जना पोजिटिभ पायो। 4 जनाले ट्रुनेट गरे, 1 जना पोजिटिभ पायो। अनि ऱ्यापिड एन्टिजन टेस्टमा 33 जनाले टेस्ट गरेको थियो, यसमा 5 जना पोजिटिभ पाएको छ। यसो गर्दा हाम्रोमा 41 जना नयाँ पोजिटिभ हामीले देख्दैछ। र यो 41 37 चाहिँ इस्ट डिस्ट्रिक्टमा टेस्ट भएको रहेछ, 37 भनेपछि 4 जना 4 चाहिँ हाम्रो साउथबाट रहेछ। र यो कहाँ कहाँबाट पोजिटिभ रहेछ भनेर तपाईँ डिटेल राख्नु पर्यो। 2 जना यो आरटिपिसिआरको कुरा गर्दैछु, 2 जना रम्फू निवासी, 2 जना मानपुर कोलोनी, 1 जना डाँडागाउँ नियर पोस्ट अफिस, 1 जना 72 वर्षको पुरुष हुनुहुन्छ तादुङका, 72 इयर्स ओल्ड मेल फ्रम तादुङ। उहाँले फोन जान्दैछ तर फोन उठाइदिनु भएको छैन। र 72 इयर्स ओल्ड मेल तादुङ, तपाईँ कहाँ पनि हुनुहुन्छ हाम्रो फोन उठाइदिनुहोस्। र अर्को 1 जना छ तपाईँको नियर ग्रिन्डेल रोड लोअर तादुङ भनेर एड्रेस दिनुभएको छ। अर्को 1 जना डेभलपमेन्ट एरियाबाट हुनुहुन्छ, उहाँ 51 इयर्स ओल्ड फिमेल, 51 वर्षको महिला हुनुहुन्छ डेभलपमेन्ट एरियाबाट। उहाँले पनि फोन स्विच अफ राख्नु भएको छ, उहाँले चाल पाइसक्नु भएको छ होला सायद रिपोर्ट, त्यसले गर्दा फोन स्विच अफ राख्नु भयो कि। हाम्रो फोनमा तपाईँलाई मेसेज पठाएको छ, तपाईँले फोन अन गर्नुहुँदा मेसेज जुन चाहिँ नम्बरबाट आउँदछ तपाईँले तुरन्तै त्यो नम्बरमा फोन गरिदिनुहोस्, या अथवा यहाँ हेल्थ अफ सिक्किममा पनि हामीलाई खबर गर्न सक्नुहुन्छ। अर्को 1 जना पोजिटिभ आएको छ तादुङ मेट्रो पोइन्टबाट, 1 जना रानीपोल बजारबाट, 1 जना अप्पर सिच्छेबाट आएको छ। यो अप्पर सिच्छेबाट जो आयो उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, अस्ति 1 जना स्टुडेन्ट पोजिटिभ आएको। र 2 जना तपाईँको 6 माइल तादुङबाट आएको छ र उहाँहरूको घर अलरेडी कन्टेन्ट छ, उहाँहरू प्राइमेरी कन्ट्याक्ट थियो। र 2 जनाले तपाईँको हाम्रो टेस्ट गरेको छ र उहाँहरूको एमजी रोड गङ्गटोक अपोजिट रोल हाउस भनेर एड्रेस दिनुभएको छ। र यस्तो प्रकारले 1 जनाले आफ्नो एड्रेस बिरपारा वेस्ट बङ्गाल दिनुभएको छ, उहाँको मोबाइल स्विच अफ छ, उहाँ 25 वर्षको महिला हुनुहुन्छ। र 25 वर्षको महिला जसले पनि आफ्नो एड्रेस बिरपारा वेस्ट बङ्गाल दिनुभएको छ, कृपया हामीलाई सूचित गरिदिनुहोस्, तपाईँको फोन स्विच अफ आउँदैछ, मेसेज पठाएको छ। 1 जना भाजरा नियर नर्थ ट्याक्सी स्ट्यान्ड दिनुभएको छ। अर्को 1 जना पोजिटिभ, फेरि पनि हाम्रो पिएनजीमा जो पोजिटिभ हो उहाँको प्राइमेरी कन्ट्याक्ट, भाजरा अपोजिट एसएसबी गेट भनेर दिनुभएको छ। 3 जनाले आफ्नो एड्रेस अप्पर सिचे नियर तामाङ गुम्बा दिनुभएको छ भने अर्को 2 जनाले फेरि आफ्नो एड्रेस नियर भाजरा नियर नर्थ ट्याक्सी स्ट्यान्ड भनेर दिनुभएको छ। र इस्टको हामीले हेर्नुपर्दा एनएचपिसीबाट 2 जना पोजिटिभ छन्, 2 जना चानाटारबाट पोजिटिभ छ, 1 जना राबङलाबाट, 1 जना नाम्चीबाट, 1 जना जेएमबी राबङला, 1 जना डम्बुराराबाट छ, 1 जना आर्मीबाट छ र आर्मीले आफ्नो प्रोटोकल फलो गर्नुहुन्छ। यहाँनिर अर्को 1 जना पोजिटिभ आउनुभएको छ, उहाँ चाहिँ 17 माइल नियर आर्मी क्याम्प कालिम्पोङको निवासी हुनुहुन्छ र उहाँ चाहिँ यहाँ ट्रिटमेन्टको लागि आउनु भएको रहेछ। र यहाँ ट्रिटमेन्टको लागि आउनुहुँदा फेरि सिआरएफ मणिपालमा एडमिट भएछ र त्यहाँनिर तपाईँको उहाँको आरटिपिसिआर पोजिटिभ आउँदाखेरि ट्रिटमेन्ट चल्दाखेरि पोजिटिभ हुँदाखेरि उहाँलाई चाहिँ फेरि आज एसटिएनएममा सारिएको छ। त्यसले गर्दा फेरि उहाँको यताउताको तपाईँको कुनै घरको कन्टेन्मेन्ट उयो छैन र उहाँ कालिम्पोङको हुनुहुन्छ। 1 जनाले आफ्नो एड्रेस अप्पर सिचे नियर हिडन फरेस्ट दिनुभएको छ, 1 जनाले रानीपुल नियर पुलिस स्टेसन दिनुभएको छ, अनि ट्रुनेट सिमिनेटमा जो पोजिटिभ आएको छ सिआरएसबाट आएको छ, उहाँको एड्रेस स्टाफ क्वार्टर ए ब्लक भनेर दिनुभएको छ। भनी ऱ्यापिड एन्टिजन टेस्टमा
एकजनाले आफ्नो एड्रेस तादुङ बिलो एसएनटी कलोनी दिनुभएको छ, एकजनाले आफ्नो एड्रेस तादुङ हाउसिङ दिनुभएको छ भने एकजनाले माझीगाउँ रङ्फू दिनुभएको छ, एकजनाले देउराली दिनुभएको छ। र सिआरएसबाट एकजना तपाईँको 32 वर्ष पुरुष हुनुहुन्छ, वेस्ट बङ्गाल भनेर दिनुभएको छ, उहाँको पनि फोन केही कारणले गर्दा लाग्न सकेको छैन रहेछ र उहाँले पनि एसएमएस पठाएको छ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र अहिले हामीले यहाँ जति पनि नाम भनेको छ तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। जो जसको हामीले फुल यहाँनिर उमेर यो एड्रेस भन्दैछ, अन्यथा फेरि हामीले भोलिको बुलेटिनमा तपाईँहरूको नाम सार्वजनिक गर्नेछ पब्लिकको अगाडि, र योले गर्दा फेरि तपाईँले हामीले एकखेप फोन गरिदिनुहोस् या हेल्थ अफ सिक्किमको माध्यमबाट भए पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र यहाँनिर तपाईँहरूको अगाडि अर्को एउटा डाटा राख्न चाहन्छु। यो हाम्रो आरटिपिसीआरको 41 जनाको डाटा यहाँ पब्लिक भयो, आरटिपिसीआरमा 35, भ्याटमा 5 अनि ट्रुनेटमा 1 जना। र अर्को यहाँनिर तपाईँको अगाडि म डाटा के राख्न चाहन्छु भन्दा हाम्रो भ्याक्सिन कति भएछ भन्ने। हिजो मात्र हामीले हेर्नु पर्यो भने फर्स्ट डोजमा 5,231 जनाले भ्याक्सिन पाएछ भने सेकेन्ड डोज 827, त्यसो गर्दा टोटल 6,098 जनाले चाहिँ तपाईँको भ्याक्सिन पाएको रहेछ। र तपाईँहरूको अगाडि अर्को एउटा यहाँनिर डिटेल के राख्न चाहन्छु भने हामीले 11 तारिकदेखि 14 तारिकसम्म टिका उत्सव मनाएको थियो, र यो 11 देखि 14 तारिकसम्म कतिजनाले भ्याक्सिन लगाएछ त भन्ने कुरा हाम्रो धेरै आउँछ। र इस्ट डिस्ट्रिक्टमा 13,701 जनाले भ्याक्सिन लगाएछ भने वेस्टमा 5,940, साउथमा 4,625, नर्थमा 2,062ले यो भ्याक्सिन पाएको रहेछ। यसो गर्दाखेरि टोटलमा 26,328 जनाले चाहिँ भ्याक्सिन पाएको रहेछ। र यहाँनिर म तपाईँहरूको अगाडि एउटा अपिल हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट राख्न चाहन्छु। र यो अपिल चाहिँ के छ भन्दाखेरि जतिजना पनि बाहिरबाट आउनुहुन्छ, हाम्रो यहाँको जो पनि काम गर्नुहुन्छ बाहिरबाट यहाँ आएर काम गर्नुहुँदैछ, यहाँ हाम्रो यहाँको पनि कोही बाहिर जानुहुँदैछ, कोही अब के भएर जान्छ भन्दाखेरि ज्यादा जस्तो ट्रिटमेन्टले जान्छ, कोहीले इमर्जेन्सीले जान्छ, है केही काम त भएर कोही पनि जाने हुँदैन, त्यसै चाहिँ नगइदिनुहोस् कोही पनि। र जतिजना पनि बाहिर जानुहुँदैछ तपाईँ भित्र आउनु हुँदाखेरि हेर्नुहोस्, तपाईँलाई रिक्वेस्ट छ तपाईँहरूले आफूलाई वाचआउट गरिदिनुहोस् सिम्टम्सको लागि, अनि मास्क लगाएर एकदमै हेर्नुहोस्, यो गरिकन बसिदिनुहोस्, अलिक डिस्टेन्स मेन्टेन गरेर बसिदिनुहोस्। जतिजना आउनुहुँदैछ तपाईँहरूले कुनै पनि सिम्टम्स देखिएको खण्डमा आएर तुरन्तै भन्दा तुरन्तै तपाईँको तल हाम्रोमा टेस्ट गरिदिनुहोस् आरटिपिसिआरको, यो तपाईँलाई हाम्रो रिक्वेस्ट छ। र स्पेसली जो फरेन रिटर्निस हुनुहुन्छ, कहाँबाट फरेनबाट यहाँ आउनु भएको छ भने तपाईँहरूको लागि फेरि प्रोटोकल अर्को छ, तपाईँहरूले 7 दिन घरमा बस्नुपर्ने हुन्छ। हुनु त तपाईँहरूले बाहिरबाट टेस्ट गरेर आउनु भएको हुन्छ, तर भए पनि यहाँ आएर 7 दिन घरमा बसेर सातवा दिनमा चाहिँ तपाईँले गएर टेस्ट गर्नुपर्ने हुन्छ एसटिएनएमको आरटिपिसिआरमा, यो तपाईँहरूले गरिदिनुहोस्। अनि यो तपाईँहरूलाई एकदमै अपिल छ हाम्रोबाट हेल्थ डिपार्टमेन्टको तर्फबाट, तपाईँले फलो गरिदिनुहोस्। र अर्को कुरा यहाँनिर हाम्रो यो जुन चाहिँ आरटिपिसिआर 72 घन्टाको कुरा भइरहेको छ, है मैले बारम्बार तपाईँलाई यो 72 घन्टाको मतलब के हो भनेर भनेको छु, स्याम्पल ड्र गरेर हाम्रो यहाँभित्र कहाँ आउँदैछ तबसम्मको तपाईँको 72 घन्टाको कुरा गरेको हो। र स्याम्पल जब ड्र गर्छ त्यसको टाइमिङ लेखिदिएको हुन्छ रिपोर्टमा, हो त्यो रिपोर्ट चाहिँ यहाँ भन्नुपर्ने हुन्छ। र चेकपोस्टमा जस्तो पनि तपाईँहरू बाहिरबाट टुरिस्टहरू आउनुहुँदैछ, हाम्रो यहाँनिर हाम्रो जति पनि टुरिस्ट एन्ड ट्राभलको हुनुहुन्छ, टुरिज्मबाट हुनुहुन्छ, टुरिज्म सेक्टरमा स्टेक होल्डर्सहरू हुनुहुन्छ, हाम्रो वाहन चालक दाजुभाइहरू हुनुहुन्छ, तपाईँ सबैले एउटा कुरा याद गरिदिनुहोस्, जब पनि कुनै टुरिस्ट तपाईँको गाडीमा चढेर भित्र आउँदैछ, अब टुरिस्ट मान्य बाहिरबाट आउनुभएको यहाँ घुम्नुको लागि, है यो होटेलमै बस्नुपर्छ होमस्टेमै गएर बस्नुपर्छ भन्ने छैन, कसैको गेस्ट पनि भएर आएको हुनसक्छ, जस्तो मेरै घरमा पनि गेस्ट भएर आएको हुनसक्छ, यो सबैजना टुरिस्टको क्याटेगोरीमा जान्छ। र उहाँहरूले चाहिँ 72 घन्टाको आरटिपिसिआरमा नेगेटिभ भएको रिपोर्ट लिएर आउनुपर्छ, र कहीँ कथङ्कल उहाँको नेगेटिभ रिपोर्ट एक्सपायर भएको छ कि उहाँहरूले यताउता कहीँ घुमेर आउनुहुँदैछ, घरबाट निस्किँदा त 72 घन्टाको रिपोर्ट लिएर निस्किनु भएको थियो, तर भए पनि यताउता घुम्नु जानु हुँदाखेरि अलिकति प्लानमा चेन्जेस आउँदाखेरि एक्सपायर भएको छ भने हाम्रा रम्फू अनि मल्ली चेकपोस्टमा ऱ्यापिड एन्टिजेन टेस्ट या अथवा ऱ्याप टेस्ट जसले आधा घन्टामा रिपोर्ट दिन्छ त्यो चाहिँ गर्ने एकदमै अनिवार्य छ। अनि यो हाम्रो एकदमै वाहन चालक दाजुभाइहरू जति पनि तलबाट लिएर आउनुहुँदैछ, टुर्स एन्ड ट्राभलको जो पनि हुनुहुन्छ, होटलमा रिजर्भेसन गरेकोहरू हुन्छ, तपाईँहरूले यो भनिदिनु पर्यो,
वाहन चालक मतलब यो ठूलो ठूलो बस लिएर आउनुहुन्छ, उहाँले पनि भनिदिनु पर्यो यो कुरालाई, किनकि भोलिको दिनमा तल आउँछ, चेक पोस्ट चेक हुन्छ, यो गर्छ, त्यहाँ त्यहाँबाट निकाल्दैन, तपाईँ के गर्नुहुन्छ? एकखेप त भनेको राम्रो, कसैलाई पनि असुविधा हुनु भएन। अनि यो कारणले गर्दाखेरि आरटिपिसिआर म्यान्डेटरी छ। अनि होटेलर्सहरू जतिजनाले पनि सुनिदिनुहोस्, आरटिपिसिआर रिपोर्ट चाहिँ छ, तपाईँकोमा बुकिङ आउँदा नै तपाईँले एकचोटि भनिदिनुहोस् उहाँ टुरिस्टहरूलाई कि आरटिपिसिआर नेगेटिभ रिपोर्ट चाहिँ छ, यो चाहिँ एकदमै कम्पलसरी छ सिक्किममा भनेर, कि यदि यो नेगेटिभ रिपोर्ट आए छैन भनेपछि यहाँनिर यस्तो यस्तो रुल छ भने तपाईँले भनिदिनुहोस्। र यो हाम्रो चारैभन्दा चारै तल हामीले चेक पोस्ट पनि यो इस्टाब्लिस गरिसकेको छ र हामीले स्ट्रिमलाइन गर्दैछ, यो तपाईँले हेरिदिनुहोस्। अनि यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, जतिजना पोजिटिभ हुनुहुन्छ, जस्तो आज हेर्नुभयो रिपोर्टमा 229 पोजिटिभ छ नि, उहाँको प्राइमेरी कन्ट्याक्टहरू पनि हुनुहुन्छ, प्राइमेरी कन्ट्याक्ट पनि धेरै हुनुहुन्छ, र यो प्राइमेरी कन्ट्याक्टहरूले तपाईँले 11 दिनको क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। जब हाम्रो कन्ट्याक्ट ट्रेसिङको टिमले डिस्ट्रिक्ट भरिकोले जसले पनि जुन चाहिँ डिस्ट्रिक्टमा हुन्छ त्यो टिमले फोन गर्दाखेरि, टिम मेम्बरले फोन गर्दाखेरि तपाईँहरूलाई भनेको हुन्छ 11 दिनको क्वारेन्टाइन है, यो चाहिँ कम्पलसरी छ, घरभित्र बसिदिनुहोस्, कुनै पनि सिम्टम्स आएको खण्डमा आएर तपाईँले टेस्ट गर्नुपर्छ भनेर भनेको हुन्छ, यो तपाईँले फलो गरिदिनुहोस्। घरमा एकजना पोजिटिभ आएको छ भनेपछि अरू त तपाईँको प्राइमेरी कन्ट्याक्ट भइगयो नि अटोमेटिक, अनि तपाईँले गएर दोकान खोल्ने, तपाईँहरू आएर यहाँ यताउता हिँड्ने हुँदैन नि। अनि यो तपाईँले बुझिदिनुहोस्, एकदमै बुझिदिनुहोस्, अनि हामीसँग कोअपरेट गरिदिनुहोस्। हामी आएर तपाईँलाई यो बन्द गर्नु यो नजानु भनेर हरेक जग्गामा आएर भन्नु सकिँदैन नि त। एक हामी सबैजना सभ्य हो, हामी एकजना कल्चर्ड मान्छेहरू छ भनेपछि हामी सबैजना मिलेर नै यो काम हामी गरौँ र यसलाई सक्सेसफुल बनाउँ हामी सबैजना मिलेर। अनि हामीले पाल्चोक स्टेडियममा जुन चाहिँ भ्याक्सिनेसन भइरहेको छ अहिले फेरि कन्टिन्यू 30 तारिकसम्म त्यहाँ भइ नै रहेको छ, यसलाई एक्सटेन्ड गरे पऱ्यो भने तपाईँलाई फेरि हामी डेट भन्छौँ है, र यहाँ कन्टिन्युसन तपाईँले त्यहाँ जानु सक्नुहुन्छ। सेकेन्ड डोज लाउनु आउनु भने धेरै क्वेसन सोध्नु हुँदैछ है, सेकेन्ड डोज लाउनु आउनु भएको हुनेहरूको लागि त्यहाँनिर सिधै जानुहोस्, अब फोन नम्बर भन्नु पऱ्यो, फोन नम्बर भनेर अस्ति रेजिस्ट्रेसन गरेको छ भने तपाईँको त्यहाँनिर तपाईँको निस्किहाल्छ र तपाईँले भ्याक्सिन पाउनुहुन्छ। अनि भिडभाड ज्यादाबाट अलिकति टाढो बसिदिनुहोस्, यस्तो भिड देख्नु भने अलिकति ग्याप गरौँ है भनेर तपाईँहरूले पनि बुझेर भनिदिनुहोस् र गरिदिनुहोस्, यसो गरेर कोअपरेट गरिदिनुहोस्। हामीलाई हर जग्गामा हाम्रो टिमले भन्नु निकै गाह्रो पर्छ है तपाईँको, र अरू डिस्ट्रिक्टमा जहाँ पनि भ्याक्सिन लाग्दछ तपाईँले एकचोटि सोधिदिनुहोस्, त्यहाँको आशा आँगनबाडी वर्कर, त्यहाँको स्वास्थ्य कर्मी, त्यहाँको वार्ड पञ्चायतहरू, त्यहाँको काउन्सिलरहरू को छ, अहिले नयाँ काउन्सिलर एकदम जोसमा हुनुहुन्छ है, उहाँलाई पनि तपाईँले भनिदिनुहोस् र उहाँहरूले तपाईँलाई इन्फर्मेसन दिनुहुन्छ कि अँ यो जग्गामा यो भ्याक्सिन हुँदैछ है भन्यो भने त्यहाँ तपाईँहरू आइदिनुहोस्, यो गर्न सक्नुहुन्छ है। यो मणिपालमा भइरहेको छ, हाम्रो एसटिएनएम हस्पिटलमा पनि भ्याक्सिनेसन भइरहेको छ, पाल्चोक स्टेडियममा एकदमै ठुलो रूपमा भइरहेको छ, र सबैजनाले हामीलाई राम्रोसँगले कोअपरेट गर्नुहुँदैछ र हाम्रो टिम सबैजना लागि परेको छ, न बिहान न बेलुका भनेको छैन, बिहान उहाँहरू पुग्नुहुन्छ, बिहानदेखिको उहाँहरू बस्नुहुन्छ त्यहाँनिर, बेलुकीसम्म क्लोजअप गरिसकेर पनि त्यहाँनिर रिपोर्ट बनाएर त्यहाँ बस्नु भएको हुन्छ है। सबैजनाले मिलेर एउटा हामीले सक्सेसफुल एउटा गरिरहेको छ। अनि हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले जब तपाईँलाई ट्रेस गर्छ यो गर्दाखेरि तपाईँ अलिकति कोअपरेट गरिदिनुहोस्। अनि होटेलहरूमा जहाँनिर टुरिस्टहरूले के गर्दैछ होटेलको एड्रेस दिँदैछ, हामीले फोन गर्दा तपाईँले राम्रो कोअपरेट गरिदिनु हुँदैछ, त्यसको लागि तपाईँलाई थ्याङ्क यू भेरी मच, र फेरि पनि तपाईँले हामीलाई अझै पनि कोअपरेट गरिदिनुहोस् भन्ने यो आशा राख्छ तपाईँहरूकोबाट। र हामी सबैजना सुरक्षित बस्नुपर्छ, हामी सबैजना सुरक्षित इन्डिभिजुअल रूपमा भयो भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ, हामीले घर परिवार सुरक्षित राख्यो भने गाउँ समाज सुरक्षित बस्छ, र अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किमलाई हामीले सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।